माउन्टेन टेलिभिजनको सेट अगाडि मिसन न्युज हेर्न बसिरहनुभएका तमाम दर्शकहरूमा फणिन्द्र लामिछानेको नमस्कार। देशको समृद्धि र विकासका लागि विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध खास खुलासा गर्ने माउन्टेन टेलिभिजनको मिसन नागरिक आवाज र जनजीविकाको यथार्थपरक खोजी, सरोकारवालाहरूको उत्तरदायित्व र जवाफदेहिता सहितको कार्यक्रम हो मिसन न्युज। दर्शकवृन्द, देशका नेतृत्वकर्ता सत्ताको भागबण्डामा लिप्त छन्। पुराना दलका हुन् या नयाँ, देश आर्थिक सङ्कटको भुमरीमा छ। अर्थतन्त्र डामाडोल स्थितिमा पुगिसकेको छ। बाह्य ऋण मात्र होइन, आन्तरिक ऋण पनि चुलिदो छ। प्रहरी लगायतका सरकारी कर्मचारीलाई तलब भत्ता समेत खुवाउन नसक्ने स्थितिमा सरकार पुगिसकेको छ। यता अयोग्य लडाकुका नाममा प्रति व्यक्ति 2 लाख दिने गरी राज्य कोषबाट सरकारले करिब 1 अर्ब 40 लाख दिन कार्यविधि पास भइसकेको छ। तर देशको समृद्धि र विकासका लागि नवप्रवर्तन र आविष्कारका क्षेत्रमा योगदान दिन्छौँ भनेर लागि परेका महावीर पुनहरूले सडकमा आन्दोलन गर्नुपर्ने अवस्था छ। देशमै उत्पादन र आविष्कार गरी राज्य सम्पन्न बनाउन, बजेट छुट्याउन र नीति बनाउन पनि सडकमै आउन बाध्य हुनुपर्ने यो कस्तो विडम्बना। सरकारले सहमति त गरेको छ, तर सम्झौता कार्यान्वयन हुन्छ हुँदैन भन्नेमा आशंका छ। कागजी सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने सरकारी रवैया उस्तै छ। दर्शकबिन, पूर्वाधार क्षेत्रमा गर्नुपर्ने लगानी कार्यकर्ता पोस्नमै तल्लिन्छन् नेतृत्वकर्ता। अर्कोतर्फ देशमा सुरक्षा व्यवस्था चुस्त हुन सकेको छैन अनि नागरिकले अनाहकमै ज्यान गुमाउनु परेको छ। आज हामी नेपालले पाएको ऐतिहासिक सफलता, तर राज्यले पूर्वाधारमा गरेको बेवास्ता, निरा हत्या रहस्यको सम्पूर्ण नालीबेली, राष्ट्रिय बीमा कम्पनीका व्यवस्थापकको मनोमानी र माउन्टेन टेलिभिजनलाई दिएको धम्कीको विषय प्रस्तुत गर्दैछौँ। पूर्वाधार गतिलो नभए पनि टियुको मैदानमा नेपालले युएलाई हराउँदै उपाधि जितेको छ। यो जितसँगै नेपाल एसिया कपमा पुगेको छ। पाकिस्तानमा हुने एसिया कपमा अब नेपालले भारत र पाकिस्तान जस्ता देशहरूसँग 1 दिवसीय एसिया कप खेल्नेछ। यो नेपालले पाएको ऐतिहासिक सफलता र मैदानमा नेपाली दर्शकले मनाएको उत्सव देखाउँछौँ। हेर्नुहोस् यो रिपोर्ट। युएलाई 7 विकेटले हराउँदै नेपालले एसिया कपमा स्थान बनाएको छ। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा युएलाई 7 विकेटले हराउँदै नेपालले एसिसी प्रिमियर कपको उपाधि जितेको हो। यो सँगै नेपाल एसिया कपमा स्थान बनाउँदै इतिहास रच्न समेत सफल भएको छ। युएले दिएको 118 रनको सामान्य लक्ष्य नेपालले 30.3 ओभरमा मात्र 3 विकेट गुमाएर भेट्टायो। नेपालका लागि गुलसन झाले अभिजित 67 रन बनाए भने भीम सार्की 36 रनमा नट आउट रहे। वर्षाले प्रभावित हुँदा सोमबार रोकिएको खेल मङ्गलबार बिहान 9 बजेदेखि पुनः सुरु भएको थियो। टस हारेर ब्याटिङ गरेको युएले 33.1 ओभरमा अल आउट हुँदै नेपाललाई 118 रनको झिनो लक्ष्य दिएको थियो। आइतबार टस हारेर ब्याटिङको निम्तो पाएको युएले 27.3 ओभरमा 9 विकेटको क्षतिमा 106 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। मङ्गलबार त्यहीँबाट अघि खेल्न थालेको युएले थप 11 रन जोड्दा अल आउट भयो। 118 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले सुरुवाती अवस्थामा राम्रो खेल्न सकेको थिएन। दोस्रो ओभरको पहिलो बलमै ओपनर कुशल भुर्तेल व्यक्तिगत 1 रनमा आउट भए, जति बेला नेपाल मात्र 1 रनमा सीमित थियो। तेस्रो नम्बरमा गुलसन झा ब्याटिङका लागि गए। उनीसँग 18 रनको साझेदारी गरेका आसिफ शेख 7औं ओभरको पहिलो बलमै आउट भए। लगत्तै कप्तान रोहित कुमार पौडेल आउट भएपछि नेपाल केही दबावमा परेको थियो, तर गुलसनले भीम सार्कीसँग मिलेर नेपाललाई जित दिलाए। दुवैले चौथो विकेटका लागि अभिजित 96 रनको साझेदारी गरे। 84 बलको सामना गरेका गुलसनले 3 चौका र 6 छक्का प्रहार गरे। 72 बलमा अभिजित 36 रन बनाएका भीमले पनि 4 चौका हानेका थिए। मङ्गलबार सार्वजनिक बिदा नभए पनि खेल हेर्न टियु मैदानमा दर्शकको उल्लेख्य उपस्थिति थियो। सोमबार खेल प्रभावित हुँदा दर्शक निराश भएका थिए। मङ्गलबारको खेलमा दर्शकका लागि मैदानमा निशुल्क प्रवेश दिएको थियो। एसिसी प्रिमियर कपको च्याम्पियन बन्दै नेपालले एसिया कपमा स्थान बनाएपछि टियु मैदानमा दर्शकले विजय उत्सव मनाएका छन्। वर्षाले प्रभावित भएको खेल पर्खिरहेका हजारौं दर्शकले 2 दिनको फाइनल खेलपछि विजय उत्सव मनाएका हुन्। मौसम खराब भए पनि 2 दिन टियु मैदान खच्चाखच भरिएको थियो। यसले क्रिकेटप्रतिको नेपालीको मोह कति छ भन्ने प्रश्न दर्शाउँछ। रङ्गशाला बिना टियुको मैदानमा खेलेर नेपालले यो इतिहास रचेको हो। खेलाडीहरूले देखाएको प्रदर्शन र निरन्तरको झरीमा छाता ओढेर प्याराफिटको मैदानमा बसेर खेल हेरेका नेपाली दर्शकलाई देख्दा देशका नेतृत्वलाई लाज लाग्नुपर्ने हो। नेपालीको खुसी र पहिचानसँग जोडिएको खेलका लागि सामान्य रङ्गशाला नबनाउनुमा मूल पानीमा बन्दै गरेको रङ्गशाला वर्षौं बितिसक्दा पनि पूर्ण हुन सकेको छैन।
अर्कोतर्फ नेपालकै गौरव भन्दै धुर्मु सुन्तलीले चितवनको भरतपुरमा बनाउँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला अलपत्र अवस्थामा छ। उनीहरूले बनाउन सक्दैनौँ भनेर हात झिकेपछि बजेट अभाव भएको भन्दै त्यसै अलपत्र परेको हो। तर पनि नेपाली खेलाडीले टियु र मूलपानीको मैदानमा खेलेर आफूलाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराएका छन्। निरन्तरको मेहनत र लगनशीलताले नेपाल एसिया कपमा पुगेको हो। एसिया कपमा पुग्ने नेपाली टोलीलाई हार्दिक बधाई। दर्शकबिन, उचित किसिमको मैदान नहुँदा नहुँदै पनि नेपाली खेलाडीले दिलाएको यो सफलता अतुलनीय छ। निरन्तरको झरीमा खेलको कौशल देखाएर इतिहास रच्ने खेलाडीप्रति उच्च सम्मान छ। रङ्गशाला बिनाको मैदानमा खेल हेर्न र हौसला दिन टियु पुगेका दर्शकको भिडले नेपालको क्रिकेट क्रेज छर्लङ्ग हुन्छ। निरन्तरको झरीमा 2 दिनसम्म टियुको मैदानमा भएको खेल र छाता ओढेरै भए पनि खेल हेर्न पुगेका दर्शकको क्रेजले नेपाली खेलको जति तारिफ गरे पनि कमै हुन्छ। तर सरकार भने देशको नाम विश्वमै उच्च बनाउने खेलहरूमा लगानी गर्न उत्सुक भएको पटक्कै देखिँदैन। पूर्वाधारमा लगानी गर्नुपर्ने रकम विभिन्न बहानामा कार्यकर्ता पोस्नमै तल्लीन भएका छन्। सरकारको लगानी बालुवामा पानी खन्याए जस्तै भइरहेको छ अनि देशमा भौतिक विकासको गति शून्य प्राय छ। विश्वका सामु क्रिकेट खेल्न नेपाली टोली तयार छ, तर आफ्नै प्याराफिट सहितको रङ्गशाला नहुँदा देशको सान धुमिल मात्रै होइन, हाम्रो निरीहता त्यही देखिन्छ। अब पनि सरकारले खेल क्षेत्रको पूर्वाधारमा लगानी गर्न आनाकानी गर्छ भने भन्नै पर्ने हुन्छ कि नालायकहरूले सरकारमा बसेर कार्यकर्ता पोस्ने भन्दा बाहेक केही काम गर्नेवाला छैनन्। यो पछि एकैछिनको ब्रेकपछि देखाउँछौँ निरा हत्या रहस्यको नालीबेली र बिमा कम्पनीका व्यवस्थापकले माउन्टेन टेलिभिजनलाई दिएको धम्की। तपाईँ माउन्टेन टेलिभिजन हेर्दै रहनुहोस्। ब्रेकपछि पुनः स्वागत छ। दर्शकबिन, देशमा सुरक्षा व्यवस्था कति फितलो छ र अनाहकमै ज्यान जान्छ भन्ने कुरा निरा पाण्डे आचार्यको दिन दहाडै आफ्नै पसलमा भएको हत्याले पुष्टि गर्छ। दूर दराजमा होइन, राजधानीको व्यस्त सडकसँगै जोडिएको पसलमा, त्यो पनि मध्य दिउँसो 3 बजे। शरीरमा लगाएको 1 तोला सुनको सिक्रीले निराको ज्यान गयो। अरू कुनै ठूलो बहाना चाहिएन। यही वैशाख 7 गते काठमाडौँ कपन सरस्वती नगर स्थित आफैले सञ्चालन गरेको निरु किचनमा उनको हत्या भयो। हत्या गरेको अभियोगमा झापा मेची नगरका विनोद विश्वकर्मा 10 दिनपछि पक्राउ परे। हेर्नुहोस् निरा हत्याको रहस्य यो रिपोर्टमा। गत वैशाख 7 गते बागलुङ बडीगाड गाउँपालिका 5 घर भएकी निरा आचार्य पाण्डेको काठमाडौँ कपन सरस्वती नगरमा रहेको उनकै भाडा पसलमा हत्या भएको थियो। निरु किचन सञ्चालक गर्दै आएकी आचार्यको दिउँसो करिब 2:45 बजे पसलमै रहेको धारिलो चक्कु प्रहार गरी हत्या भएको थियो। हत्यामा संलग्न रहेको अभियोगमा केन्द्रीय अनुसन्धान ब्युरो CIB ले झापा मेची नगर 1 घर भएका विनोद विश्वकर्मालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। यी हुन् धारिला हतियार प्रयोग गरी हत्या भएकी निरा पाण्डे आचार्य। निरु किचनकी सञ्चालक, उमेर 35 वर्ष, स्थायी ठेगाना बागलुङ बडीगाड गाउँपालिका 5, हाल काठमाडौँ महानगर 6 सरस्वती नगर। उनको वैशाख 7 गते करिब 2:45 बजे आफ्नै पसलमा धारिलो हतियार प्रयोग गरी हत्या भएको थियो। उनको हत्यामा संलग्न विनोद विश्वकर्मालाई प्रहरीले झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 1 स्थित इलाम बस स्टपबाट पक्राउ गरी सार्वजनिक गरेको छ। आचार्यको हत्यामा संलग्न अभियुक्त यी हुन् विनोद विश्वकर्मा, उमेर 35 वर्ष, स्थायी ठेगाना झापा मेची नगर 10, हाल भक्तपुर नगरपालिका 1 लोकन्थली। करिब 1 तोला सुन र करिब 1200 नगदका लागि निराको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हत्याको 6 दिनसम्म काठमाडौँमै रहेका विश्वकर्मा त्यसपछि बनेपा बर्दिवासको बाटो हुँदै झापा पुगेका थिए। विश्वकर्मालाई प्रहरीले हत्या भएको 10 दिनपछि पक्राउ गरेर सार्वजनिक गरेको छ। विश्वकर्माले यसअघि काठमाडौँको भाइब्रेन्ट क्लब र झापाको बेबी लन्च लगायतका क्लबहरूमा बाउन्सर भएर काम गरेको देखिन्छ। प्रयोजन हत्या चाहिँ प्रयोजन भन्ने थिएन त्यहाँनिर गएर अहिलेको अवस्थाको उसले दिएको जानकारी अनुसार उसले त्यहाँनिर चाहिँ त्यो सुन लुट्नलाई मात्रै पहिला सुरुमा उसले गएको थियो। जब त्यो हल्लाएर चिच्चा गर्नु थाल्यो तल लोट्यो, त्यसपछि चाहिँ
अलिकति प्रतिकार भएपछि त्यसको युज गर्न पाएको छैन। होइन, अहिलेसम्मको चिन्जानको अवस्था देखिएको छैन, उल्लेख देख्दैन। तर पहिला त्यो सरसरी नगरमा ऊ आफू केही समय पहिला बसेको अवस्था चाहिँ देखिन्छ, ऊ आफूले दिएको जानकारी छ। त्यो एरिया लोकालिटी चाहिँ उसलाई नलेज भएको एउटा देखिन्छ। भन्दा केही अगाडि जब जुन समयमा ऊ त्यहाँ चारको छेउमा एउटा डिस्को जस्तोमा काम गर्थ्यो, सानो डिस्कोमा, त्यो काम गर्ने बेलामा यसको सानै आमाको त्यहाँ कोठा थियो र यो सरस्वती नगरको एरियामा बस्थ्यो। त्यस कारण चाहिँ यो एरिया उसको लागि नोन एरिया भयो एउटा कुरा। र अर्को कुरा चाहिँ अहिले तत्कालको प्रमाणले चाहिँ अन्य थपहरू देख्न, भाँडाकुँडा किन्न चाहिँ ऊ गएको छैन अवस्था डेफिनेटली। उसले भाँडाहरू त्यहाँनिर प्याक गरेर केही सामानहरू किनेर प्याक गरेर त्यो किन्छु भन्ने हिसाबले चाहिँ उसले गरेको देखिन्छ। तर त्यो किन्नको लागि उसको त्यतिखेर तत्कालको उसमा भएको पैसा पनि नभएको अवस्था देख्दाखेरि उसले त्यो भाँडा किन्नैकै लागि चाहिँ त्यहाँ आएको भन्ने अवस्था चाहिँ देखिन्छ। दिउँसोको समयमा निरु किचन पुगेका विश्वकर्माले निरागको हत्याका लागि यस्तो योजना बनाएको प्रहरीले बताएको छ। भाइब्रेन्ट क्लबमा बाउन्सरको रूपमा कार्यरत रहेको र त्योभन्दा पहिला पनि उही झापामै पेभिलोन भन्ने डिस्कोमा बाउन्सरको काम गरेको बुझिएको छ। र यो घटनाको सम्बन्धको टाइमलाइन हेर्दाखेरि विनोद विश्वकर्मा 2080 वैशाख 7 गते यो मान्छे भक्तपुरको लोकन्थली वडा नम्बर 1 मा साथीको कोठामा केही समय अगाडिदेखि अन्दाजी 1 हप्ता अगाडिदेखि आएर बसोबास गरिरहेको देखिएको छ। र यसै क्रममा वैशाख 7 गते त्यहाँबाट अन्दाजी 10-11 बजे बस चढेर चाबेलको केएल टावरसम्म आएर त्यहाँबाट केही क्षणपछि घुम्दै जाँदाखेरि अन्दाजी 2 बजेतिर निरु पाण्डेको सञ्चालित पसलहरूमा त्यहाँभित्र प्रवेश गरेर केही समय भाँडाहरू किन्ने नाममा चाहिँ त्यहाँ बसेको देखिन्छ। र अन्दाजी 2 बजेर 33-34 मिनटतिर ऊ त्यो पसलबाट फेरि आफूलाई एटिएमबाट पैसा निकाल्ने नियममा त्यो एकछिन सामान त्यहीँ राखेर बाहिर जान्छ र पुनः 2:44 सोही पसलमा प्रवेश गरिसकेपछि विभिन्न भाँडा देखाउने नाममा चाहिँ निरु पाण्डेलाई पछाडिबाट सुरुमा आक्रमण गरेर पछि लडाइसकेपछि त्यही पसलमा भएको छुरीहरू प्रयोग गरेको विभिन्न ठाउँमा प्रयोग गरेर छुरीले हत्या गरेको देखिन्छ। र त्यस हत्या पश्चात निज विनोद विश्वकर्माले निरु पाण्डे आचार्यले लगाएको सुनको सिक्री र काउन्टरमा भएको अन्दाजी 11,000 रुपियाँ त्यहाँबाट निकालेर त्यो ठाउँबाट बाहिर निस्केर पुनः बाटोहरू घुम्दै त्यसबाट एउटा टेम्पू सफा टेम्पूमा चढेर ओम हस्पिटल नजिककोमा पुगे। त्यसपछि पुनः एउटा बाइक प्रयोग गरेर जडीपुटीसम्म त्यो बाइकमा, त्यसपछि पुनः अर्को बाइक चढेर आफ्नो कोठासम्म पुगेको देखिन्छ। र यसको सम्बन्धमा यसले त्यो जुन घटनाको समयमा लगाएको सर्टको कपडा, उसले प्रयोग गरेको ब्याग र झोला र जुत्ता प्रहरीले बरामद गरिसकेको छ। साथै त्यसको साथसाथै जुन यसले सुन त्यतिखेर लुटेको सुन थियो, सुनको सिक्री थियो, त्यो सुनको सिक्री पनि तारकेश्वर पाखीभाडा सुनचाँदी पसलमा लगाएर 55,000 बिक्री गरेको थियो। त्यो सुन पनि प्रहरीले बरामद गरिसकेको छ। र यो पुनः 13 गते चाहिँ यहाँबाट चाहिँ त्यो सुन बिक्री गरिसकेपछि त्यसको भोलिपल्ट झापातर्फ गएको चाहिँ देखिन्छ। अहिलेसम्मको अनुसन्धानको क्रममा तत्काल अन्य उहरू भएको देखिन्न र यसले इन्टेन्सनली त्यो सुन लुट्नको लागि चाहिँ त्यो अहिलेसम्मको भएको देखिन्छ। र थप यसको अनुसन्धानपछि बाँकी कुनैहरू नयाँ चिजहरू खुल्नेछ भनेदेखि त्यो हामी जानकारी गराउँछौँ। निराको हत्यापछि प्रहरीले अनुसन्धानका रूपमा सीसीटीभी फुटेजबाट यसरी विश्वकर्मालाई फलो गरेको थियो। गर्दाखेरि पनि अब योभन्दा अगाडिको कुनै उसको अरू चिन्जानको अथवा पर्सनली अहिलेको मैले के भने अहिलेको अवस्थामा त्यस्तो सम्पर्कहरू देखेको अवस्था। अब यो थप अनुसन्धान भएर कुनै नयाँ चिजहरू खुल्न नि सक्छ। हामीले अहिले मैले के भने हिजो बेलुका मात्रै पक्राउ गरेको छ र अहिले ल्याएर हामीले थप अनुसन्धानहरू गर्न बाँकी छ। अहिलेको हाम्रो प्रारम्भिक अनुसन्धानको क्रममा त्यो लिङ्केजहरू हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा त्यस्तो देखिएको छैन भन्ने मात्रै हो। हामीले अब यसलाई रुल आउट गरेको अर्को इन्भल्भमेन्ट छैन भन्ने कुराहरू भन्दा पनि अहिले हामीले तत्काल के देखेका छौँ त्यस कुराको जानकारी गरायौँ। सर्टको बायाँ बाहुलामा रगत लागेको तर सुकेको अवस्थामा प्रहरीले विश्वकर्माले लगाएको सेतो चेक सर्ट, कालो एक्सिस ब्रान्डको एक जोड जुत्ता र बियोङ फेसनको एक थान झोला बरामद गरेको छ।
तर हामीसँग जम्मा हिजो राति 10 बजी यसलाई हामीले अरेस्ट गर्यौँ। त्यसपछि यसलाई झापाको बेला मोडबाट ल्यायौँ। हामीले अलि यसले कन्फेस आफै गरेको छ, मैले गरेको भन्ने कुरा गर्छ। बाँकी कुराहरू हेर्न बाँकी छ। यसैबाट पनि यसको अरू लिङ्कहरू के कति आउँछ हामी अरू थप अनुसन्धान गर्छौँ, टेक्निकल पार्टको अरू कामहरू गर्छौँ। तर अब यो आफैमा यसरी चाहे 8 दिन लागोस् 6 दिन लागोस्, तर प्रहरीको नजरबाट कानुनभन्दा बाहिर जान सकिँदैन, जहाँ झापै जान सक्ने भनेर समातेर ल्याउँदो रहेछ भन्ने यो आफैमा एउटा ठुलो सेक्युरिटीको हिसाबले मेसेज हो जस्तो लाग्छ। अपराध नभएको समाज कहीँ पनि छैन, अपराध हुन्छ र त हामी छौँ, तपाईँहरू हुनुहुन्छ। तर यो सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको 9 दिनमा हामीले यसलाई समात्नु। सुरक्षा निकाय कमजोर भएको फाइदा चाहिँ अब क्रिमिनल मान्छेहरूले चाहिँ बढी उठाउँछन् भन्ने देखियो। त्यस्तो हिसाबले दिनदाडे हत्या हुने स्थिति बनेपछि होइन सामान्य एउटा सुनको लागि चाहिँ मान्छेले हत्या गर्ने दिनमा पुगेपछि हाम्रो समाज सुरक्षित छैन। प्रहरी प्रशासन पनि दिनदाडेको हत्यामा चाहिँ धेरै समय लगाएर मात्रै उ गर्छ होइन। उनीहरूलाई धेरै घटना नै नहुने हो भने त प्रहरी नै चाहिएन। घटना हुन्छ र त हामी सबै हुन्छौँ। दिन दहाडे भनेको त्यो ठाउँ चाहिँ आफैमा अलिकति आइसोलेटेड हुन्छ। त्यसको 2 बजे नर्मली मान्छेहरूको मुभमेन्टहरू अलिकति कम नै हुन्छ त्यो वर्किङ डेमा। त्यसपछि अब यति ठुलै ठाउँमा सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ यसलाई हामीले डिल गरेर मान्छे लिएर आएका छौँ। अनुसन्धान यसको चाहिँ माथि आइसक्यो। यो हामी यहाँ पनि पुलिसले काम गर्न सक्दैन, सुरक्षा छैन भन्नलाई मिल्छ मलाई लाग्दैन। हत्यामा संलग्न अभियुक्त विश्वकर्मा पारिवारिक रूपमा विचलित जस्तो देखिएको प्रहरीले बताएको छ। क्यासिनोको उसमा काम बाउन्सरको काम गर्थ्यो झापामा, र झापामा क्यासिनोमा काम गर्दाखेरि यसको बिस्तारै क्यासिनोमा गेम खेल्ने लत बस्यो र त्यसको लागि यसले 2-3 लाख रुपियाँ जति चाहिँ यसको लोन लिएछ यसले अरू मान्छेहरूबाट। त्यसपछि घरमा कन्फ्रन्टेसन भयो। घरबाट चाहिँ तैँले जबसम्म लोन तिर्न सक्दैनस् न घरमा नआइज भनेर घरबाट गाली गरेर निकालियो। र यसको अर्को पर्सनल अफेयर पनि छ, जसको कारणले गर्दाखेरि यो घरमा आफ्नो श्रीमतीभन्दा अलिकति फरक उसमा रिलेसनमा भएको जस्तो देखिन्छ। त्यो बिचको कारणले गर्दाखेरि यो त्यहाँ बस्नु नसकेको कारणले त्यसपछि यो काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि विभिन्न त्यही बान्सरकै काम जाने थियो पहिला पनि, उसले त्यही काम गरेर बसेर अवस्था छ। यसलाई अहिले पछिल्लो अवस्थामा चाहिँ अलिकति इकोनोमिक क्राइसिस भएको चाहिँ अब धेरै कुरा भेरिफिकेसन गर्न बाँकी नै छ। तर अब हामीले स्टेटमेन्टमा अहिले के पायो भने एक लेभलको इकोनोमिक क्राइसिसको अवस्थामा थियो, जसले खाना खान नसक्ने अवस्थामा पनि छ भन्ने हिसाबले उसको इन्फर्मेसन चाहिँ दिएछ। निराको हत्या सामान्य 1 तोला सुनको सिक्रीको लागि नै भएको प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरीको दाबी छ। सामान्य 1 तोला सुनका लागि दिन दहाडै हत्या भयो या अन्य कारण पनि छन्, त्यो शङ्का गर्नुपर्ने अवस्था अन्त्य भने भइसकेको छैन। त्यस्तो अवस्थाका विषयमा थप अनुसन्धानबाट खुल्दै जाने प्रहरीले बताएको छ। सामान्य 1 तोला सुनका लागि काठमाडौँ जस्तो राजधानी सहरमै हत्या हुनु गरिबी र बेरोजगारीको एउटा दृष्टान्त समेत हो। सुरक्षाको प्रत्याभूति नहुँदा अनाहकमा ज्यान गुमाउनु पर्ने यो कस्तो विडम्बना। अन्य दूर दराजको हालत कस्तो होला हामी सहजै अनुमान लगाउन सक्छौं। दर्शकबिन, अपराध गरेर भाग्छु र छल्छु भन्ने नसोचे हुन्छ। कानुनी कठघरामा एक न एक दिन उभिनै पर्छ। सामान्य 1 तोला सुनका लागि निराको हत्या भएको होला र भन्ने शङ्काको संशय त छँदैछ। तर पनि हत्या विनोदले नै गरेको स्वीकार गरिसकेको प्रहरीले बताएको छ। थप अनुसन्धान हुने प्रहरीको भनाइ छ। साँच्चै 1 तोला सुनका लागि निराको हत्या भएको हो भने देशमा चरम आर्थिक अभाव र अपराधको दायरा कहाली लाग्दो छ भन्ने देखाउँछ। दर्शकबिन, यो पछि माउन्टेन टेलिभिजनलाई राष्ट्रिय बीमा कम्पनीका व्यवस्थापकले दिएको धम्कीको विषय र उनीहरूले कम्पनीमा देखाएको मनोमानीको विषय देखाउँछौँ। राष्ट्रिय बीमा कम्पनीमा योग्यता नपुगेका दिनेश उपाध्याय अध्यक्षका रूपमा रहेका छन् भने अर्कोतर्फ पूर्व कार्यकारी निर्देशक ज्ञानेन्द्र ओझा कम्पनीसँग सम्बन्धित कार्यक्रममा विदेश सयर गरेर विवादमा मुछिएका छन्। उनी कम्पनीमा नरहे पनि सोही कम्पनीसँग जोडिएको एक कार्यक्रममा थाइल्यान्ड पुगेपछि विवादमा मुछिएका हुन्। उपाध्याय कम्पनीका 2 कर्मचारी र पूर्व सिइओ ओझा पुनर्बीमा ब्रोकर कम्पनीको कार्यक्रममा विदेश पुगेर फर्किएका हुन्। रोचक त यो छ कि विदेश सयर गर्दा कम्पनीका 2 कर्मचारी घर बिदा लिएर गएका हुन्। हामीले यो विषयमा आवाज उठाउँदा उनीहरूले धम्की दिएका छन्। हेर्नुहोस् यो रिपोर्ट। राष्ट्रिय बीमा कम्पनीका अध्यक्ष दिनेश उपाध्यायको योग्यतामाथि यसै पनि प्रश्न उठेको छ। कम्पनीको अध्यक्ष बन्न बीमा, बैंक वा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रको संगठित संस्थाको सञ्चालक वा पदाधिकारी तहमा वा सरकारी सेवा वा संगठित संस्थाको अधिकृत स्तरमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्ने व्यवस्था छ।
तर उपाध्यायको यी क्षेत्रमा यति लामो समय काम गरेको अनुभव नै छैन। उनको योग्यतामाथि प्रश्न उठ्नु र बीमाको अनुभव नहुनुले कम्पनीका केही चतुर कर्मचारीले उनलाई आफ्नो स्वार्थमा प्रयोग गर्न खोजेको खुलेको छ। यसको उदाहरणको रूपमा पुनर्बीमा कम्पनी ब्रोकर कम्पनी WTW को बैङ्ककमा भएको कार्यक्रममा सहभागिता हो। यसबारे माउन्टेन टेलिभिजनले खुलासा गरेपछि सम्बन्धित कर्मचारीले धम्कीपूर्ण पत्र पठाएका छन्। पत्रमा राष्ट्रिय बीमा कम्पनीका 2 कर्मचारीहरूले समाचार स्रोत दिन भन्दै कानुनी कारबाहीमा जाने धम्की दिएका हुन्। तर उनीहरूले घर बिदामा बसेर विदेशी पुनर्बीमासँग ब्रोकर कम्पनीको कार्यक्रममा गएको होइन भन्न सकेका छैनन्। माउन्टेन टेलिभिजनले यसबारे राष्ट्रिय बीमा कम्पनीसँग जानकारी माग्दा दुवैजना घर बिदामा बसेको अवस्थामा गएको खुलाएको छ। यसरी जानेमा सृजना पन्त र हीरा बर्तौला हुन्। उनीहरू विदेशी पुनर्बीमा सम्बन्धी ब्रोकर WTW को कार्यक्रममा सम्बन्धित निकायको स्वीकृति बिना नै गएका थिए। रोचक त यो छ कि पूर्व CEO ज्ञानेन्द्र ओझा पनि कार्यक्रममा सहभागी भए। राष्ट्रिय बीमा कम्पनीसँग हाल आबद्ध नरहँदै पनि जानुले विवाद ल्याएको छ। यसबारे माउन्टेन टेलिभिजनले WTW लाई पत्र लेखी जानकारी माग्दा कुनै उत्तर आएन। बीमा कम्पनीको नियमनकारी निकाय राष्ट्रिय बीमा प्राधिकरणले पूर्व CEO ज्ञानेन्द्र ओझा राष्ट्रिय बीमा कम्पनी सम्बद्ध विदेशी कार्यक्रममा सहभागी हुन नपाउने स्पष्ट पार्यो। प्राधिकरणका कार्यकारी निर्देशक राजु रमन पौडेलले राष्ट्रिय बीमा कम्पनीका अध्यक्ष र CEO ले विदेश जाँदा जानकारी गराउनु पर्ने खुलाए। अन्य कर्मचारीको हकमा कम्पनीलाई जानकारी गराए पुग्ने उनको भनाइ छ। तर पूर्व CEO ओझाको सहभागिता माथि भने उनले प्रश्न उठाए। पौडेलले टेलिफोन सम्पर्कमा भने उहाँ कुन हैसियतले कार्यक्रममा सहभागी हुनुभयो थाहा भएन। माउन्टेन टेलिभिजनलाई प्राप्त सूचना अनुसार सृजना बर्तौलाले नै नाम दिएर ओझालाई बैङ्ककसम्म WTW को कार्यक्रममा पुर्याएको थियो। यो समूह नै बिना जानकारी बैङ्कक गएकाले उनीहरूमाथि कारबाही हुनुपर्ने राष्ट्रिय बीमा प्राधिकरण कसरी अगाडि बढ्छ चासोको विषय बनेको छ। ओझा र उनलाई लाने कर्मचारी माथिको कारबाहीको विषय अहिले राष्ट्रिय बीमा कम्पनीमा उठेको छ। राष्ट्रिय बीमा कम्पनीका अध्यक्ष दिनेश उपाध्याय मात्र कम्पनीका तर्फबाट औपचारिक रूपमा सहभागी भएको खुलेको छ। बाँकी 3 जनाको सहभागिताले कारबाहीको विषय उठेको छ। अध्यक्ष उपाध्यायले पनि प्राधिकरणमा जानकारी नगराई WTW को कार्यक्रममा सहभागी भएको खुलेको छ। उपाध्याय सहित नेपाल वायु सेवा निगमको बिजनेस क्लासको टिकटमा उनीहरू बैङ्कक पुगेको खुलेको छ। यसमा पनि शक्ति र पहुँचको दुरुपयोग भएको देखिन्छ। नियम उल्लङ्घन गरी बिजनेस क्लासको टिकटमा जहाज चढी विदेशी ब्रोकर पुनर्बीमा कम्पनीको कार्यक्रममा जाने, त्यसमाथि उल्टै धम्कीयुक्त पत्र लेख्ने सृजना पन्त र हीरा बर्तौलाले किन WTW को कार्यक्रममा गएको हो यसबारे केही स्पष्ट पारेका छैनन्। उनीहरूले सूचनाको स्रोत माग्नेदेखि आफूहरूलाई समाचार लेख्नु पूर्व सोधपुछ नगरेको विषय सोधेका छन्। माउन्टेन टेलिभिजन तथ्य प्रमाणहरू तस्बिर र डकुमेन्ट सहित प्राप्त भइसकेकाले यसबारे सोध्नु नपर्ने स्पष्ट पार्न चाहन्छ। रोचक त यो छ कि सृजना पन्त र हीरा बर्तौला चुनाव ताका सिङ्गापुर गएपछि विभागीय कारबाहीको सिफारिसमा परेका थिए। त्यसपछि फेरि नियम उल्लङ्घन गरेर बैङ्कक भ्रमण गरे। उक्त कार्यक्रममा पूर्व CEO ज्ञानेन्द्र ओझा, नेपाल एयरलाइन्सका अनिल शर्मा पनि सहभागी भए। राष्ट्रिय बीमा कम्पनीको कुनै पदमा नरहेका ओझा बीमा ब्रोकर कम्पनी WTW को कार्यक्रममा किन पुगे भन्ने बारे राष्ट्रिय बीमा कम्पनीदेखि बीमाको नियमनकारी निकाय राष्ट्रिय बीमा प्राधिकरण र अर्थ मन्त्रालयसम्ममा तरङ्ग आएको छ। दर्शकवृन्द, देशमा व्यथिति र विसङ्गतिको बारमा सर्वसाधारण पर्दै आएका छन्। माउन्टेन टेलिभिजन व्यथिति विसङ्गतिको विरुद्धको अभियानमा छ। हामीलाई सल्लाह र सुझावका लागि इमेलमा mountain.reporting@gmail.com र सम्पर्क नम्बर 50108086 मा जानकारी गराउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com युट्युब च्यानल माउन्टेन टिभी HD मा पनि हेर्न सक्नुहुनेछ। हामी आगामी कार्यक्रमहरूमा निरन्तर विकृति विसङ्गतिको भण्डाफोर गर्ने नै छौँ। मिसन न्युज आजलाई यति नै। तपाईँ माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।